electronics. Okay. Now, I दशौं नेवा च्यारिटी धरान रन 2078 भव्य रूपमा सम्पन्न भएको छ। धरानमा सम्पन्न उक्त प्रतियोगितामा खुल्ला पुरुषतर्फ दुर्गबहादुर बुढा प्रथम भएका छन् भने महिला खुल्लातर्फ पुष्पा भण्डारी प्रथम भएकी छिन्। नेपालकै सर्वाधिक धेरै धावक धाविकाहरू सहभागी हुने दौड प्रतियोगिता आज शनिबार सम्पन्न भएको हो। करिब 4,000 सहभागी दौड प्रतियोगितामा जुम्लाको कर्णाली स्पोर्ट क्लबबाट सहभागी पुरुषतर्फ दुर्गबहादुरले 31:03 दौड पुरा गर्दै विजेता बनेका हुन्। जुम्ला स्थायी ठेगाना भएका बुढा हाल भारतीय सेनामा कार्यरत छन्। यस्तै गरेर बागलुङका अनिश थापाले 31:04 दौड पुरा गर्दै दोस्रो भए। उनी पनि भारतीय सेनामा कार्यरत छन्। यसै गरी काठमाडौँका मुकेश पलले 31:20 दौड पुरा गर्दै तेस्रो भएका हुन्। महिलातर्फ पुष्पाले 35:26 दूरी पार गर्दै प्रथम भएकी हुन्। उनी एपिएफकी खेलाडी हुन्। दोस्रो भएकी एपिएफकी फुलमती राणाले 38:40 दूरी पार गरेकी थिइन्। त्यसै गरेर महिलातर्फ तनाहा करासले 41:14 दौड पुरा गर्दै तेस्रो भएकी हुन्। खुल्लातर्फ महिला र पुरुष दुवैका प्रथम, दोस्रो र तेस्रो विजेताहरूलाई क्रमशः नगद 60,000, 50,000 र 30,000 नगदसँगै मेडल ट्रफी र प्रमाणपत्रले सम्मान गरिएको थियो। यसै गरी अन्डर 16 उमेर समूहका पुरुषतर्फ प्रशान्त तामाङ प्रथम भएका थिए। सोही उमेर समूहका रोदन राई दोस्रो र सरोज सिंह तेस्रो भएका थिए भने महिलातर्फ पेमा तामाङ प्रथम, कुसुम राई दोस्रो र चस्मिता राई तेस्रो भएकी थिइन्। यसका साथै अर्को उमेर समूह अन्डर 12 उमेर समूहका पुरुषतर्फ सबिन चेम्जोङ प्रथम, ज्वाला राई दोस्रो र तायाङ राई तेस्रो भएका थिए। यसै गरेर महिलातर्फ इसिका थापा मगर प्रथम, युनिमा राई दोस्रो र अञ्जली राई तेस्रो भएकी थिइन्। यस्तै सुपर भेटरनतर्फ धरानका इन्द्रबहादुर लिम्बू प्रथम र दार्जिलिङका पवन दास प्रधान दोस्रो भएका थिए। प्रतियोगितामा अन्डर 16, अन्डर 12 भेटरन लगायत प्रतिस्पर्धामा प्रथम, दोस्रो र तेस्रो विजेताहरूलाई नगद 7,000, 5,000 र 3,000 सहित मेडल प्रमाणपत्रले सम्मान गरिएको थियो। I'm going to go to the next one.